त्यो चाहिँ बक्स हो 11 फिनको हो हैन सीजी कम्पनीको हो यसको खुट्टीहरु हेर्छ अनबक्सिङमा हामीले धेरै देखाएनौं बाकी फिटिङ गरेर देखाउँछ के त पहिलो हो त यो दाङमा पहिलो हामी कस्टमर हामी ए बाबु पहिलो कस्टमर यता हेर्दै टोपी खतरा लाग्छ आज टोपी पुरै चल्ने फाल्ने भएर भोग्ने मै ठुलेर खाल्छ यसको फिटिङ गर्ने तरिका पनि खतरा रहेछ त हजुर हाम्रो टेक्निशियन दाइ है यसलाई चाहिँ यताबाट छिराएर बल्ल मजाले यसमा क्लिपिङ गर्नुपर्ने रहेछ यसमा अनि यो यसरी क्लिपिङ गरेर बल्ल यो पाङ्रा मिलाउने हेल्थ सम्बन्धित फेरि अलिक अवेर नै हुनु पर्यो के अरे हैन फिटिङ भइसके पछाडि अब यसलाई यसरी गुर्काउन मिल्छ है आवश्यकता अनुसार जता पनि लान मिल्यो है हामीले एडजस्ट गर्न सकिन्छ यो हिटरको विशेषता यो हो हैन अनि यो फिटिङ गरिसके पछाडि जब हामीले सोझो गराउँछौँ त्यस बेला चाहिँ यो यसको भित्रको ओइलहरू चाहिँ अलिकति तलमाथि हुन्छ त्यो अलिकति ठाउँमा आउनलाई 2-4 मिनेट चाहिँ हामीले होल्ड गर्नुपर्छ ल मल्टिप्लगमा जोडिदियो स्विच अन गरिसके पछाडि यहाँनिर पावरमा रातो इन्डिकेटर बल्ब छ जुन इन्डिकेटरबाट चाहिँ हामीले पावर आयो भने थाहा पाउँछौँ र यहाँनिर थर्मोस्ट्याट भन्ने छ थर्मोस्ट्याटले चाहिँ तपाईँको रुमको टेम्परेचर कतिमा मेन्टेन गर्ने भनेर चाहिँ यहाँनिर हामीले त्यो सेट गर्न सक्छौँ यो जति बढी गरायो त्यति टेम्परेचरमा गएर चाहिँ यो हिटरले चाहिँ आफै टेम्परेचर त्यहाँनिर ब्यालेन्सिङ गरेर त्यहाँनिरबाट माथि त्यो टेम्परेचरभन्दा माथिको लेभलमा हिट हुँदैन सो यो जति बढाउनु भयो त्यो लेभलको रुम टेम्परेचरमा मेन्टेन गरेर बस्ने हो सो थर्मोस्टेटको काम त्यो हो भनेपछि यो मुनिको चाहिँ यो पावर कति दिने हो अब लो मिडियम हाई भन्ने पावर लेभल छ यो पावर लेभल जति बढाउनु भयो त्यति भोल्टेज बढ्ने हो सो यो चाहिँ ख्याल गर्नु होला यो चाहिँ आजको अनबक्सिङ भिडियो तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यसै सल्लाह सुझाव दिनु होला बाइ फेरि भेटौँला नेपाली ज्ञानको यस्तो नेक्स्ट भिडियोमा